नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सांसदको शपथको क्रममा देखिएका दृश्यहरूले अनेकतामा एकताको सुन्दरता प्रस्तुत गरेको छ। जनताको प्रतिनिधिमूलक थलोमा थरीथरीका आफ्ना रीतिरिवाज, वेशभूषा र मौलिक पहिचान सगोलमा प्रदर्शनीमा आएको छ। त्यो मात्रै होइन, संसदमा यो पटक प्रवेश पाएका नयाँ अनुहारको मिश्रण पनि निकै चाखलाग्दो छ। नयाँ दल, स्वतन्त्र र पुरानै दलका नयाँ अनुहारले संसदमा आकर्षण थपेको छ। शपथ ग्रहणको क्रममा नयाँ अनुहारको प्रतिको आकर्षण खास देखिन्थ्यो। अघिपछि भन्दा यो पटक संसदमा जनसाधारणको समेत चाखलाग्दो नजर परेको छ। तर सत्ताको चलखेल र मोलमोलाइमा नयाँ भनिएकाहरू समेत बिटुल्याउने पो हुन् कि भन्ने चिन्ता छ। संसदको शपथको क्रममा अर्को एउटा रोचक दृश्यले धेरैको ध्यान तान्यो। त्यो हो एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको अर्थपूर्ण हाँसो र मधुर शिष्टाचार साटासाट। पार्टी विभाजनपछि पानी बराबरको अवस्थामा रहेका यी दुई शीर्ष नेता अघिल्लो दिन राष्ट्रपति निवासमा पनि आपसी घुलमिलमा रमाएका देखिन्थे। शीतल निवासपछि संसदमा भएको जम्का भेटमा ओली र दाहालले आपसमा सुन्तला बाँडेर खाए। उदार भएरै हार्दिकता साटे र हाँसो मजाकमा पनि उत्रिए। ओली दाहाल बीचको सम्बन्धमा उतार चढावको रोचक विगत र विशेषता छ। सत्ता सराप गर्नेदेखि एकअर्काको भक्ति गान गाउने तहसम्म सहजै पुग्न सकिने यी नेताहरू मङ्सिर 4 को चुनाव दिएको संसदको जटिल अङ्कगणितपछि आपसमा नजिकिन थालेका छन्। तर सत्ता र शक्तिका निम्ति मिल्ने र स्वार्थकै लागि आपसमा भिड्ने उनीहरूको विगतले जनस्तरमा राम्रो छाप भने पारेको छैन। अब न्यूज 8 का हेडलाइन्स। सांसदहरूको शपथ ग्रहणमा देखियो बेग्लै रौनक। ज्येष्ठ सदस्य राणाले गराए 270 सांसदलाई शपथ। संसदमा जनताको सशक्त आवाज बन्ने नयाँ सांसदहरूको हुटहुटी। पाका सांसदहरूका लागि नवप्रवेशी सांसद बन्लान् त चुनौती। हामी इमानदारीका साथ प्रस्तुत हुनेछौँ। जनताले जुन हामीले जनमत दिएको छ। सरकार गठन प्रक्रिया थप पेचिलो बन्दै गठबन्धन दलहरू आन्तरिक छलफलमा व्यस्त। एमाले पनि सत्ताका लागि अन्तिम प्रयत्नमा। मेरो तर्फबाट प्रचण्ड, गठबन्धनले को भन्छ त्यो पछि थाहा हुन्छ। नयाँ सरकार गठनको आह्वानसँगै तेस्रो राष्ट्रपति को बन्ला भन्नेमा बढ्यो चासो। सत्ता गठबन्धन भित्रै आकांक्षी धेरै हुँदा व्यवस्थापनमा कठिनाई। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा सदस्य पदमा नवनिर्वाचित सांसदहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रतिनिधि सभामा 274 सांसद मध्ये 270 सांसदलाई ज्येष्ठ सदस्य राप्रपा सांसद पशुपति शमशेर जवराले शपथ खुवाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरेका जवराले संघीय संसद भवन नयाँ बानेश्वरमा शपथ खुवाएका हुन्। शपथमा विभिन्न दलका 4 सांसद अनुपस्थित रहेको संसद सचिवालयले बताएको छ। सांसदका रूपमा काम कारबाही गर्नुभन्दा पहिले शपथ लिनुपर्ने संवैधानिक व्यवस्था छ। संसदमा 89 जना सांसद सहित नेपाली कांग्रेस सबैभन्दा ठूलो दल हो। 78 सांसद सहित नेकपा एमाले दोस्रो र 32 जना सांसद सहित माओवादी केन्द्र तेस्रो ठूलो दल बनेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट 20 जना, राप्रपाबाट 14 जना, नेकपा एकीकृत समाजवादीका 10 जना, जसपाका 12 जना, जनमत पार्टीका 6 जना, नागरिक उन्मुक्ति पार्टीबाट 3 जना, लोसपाका 4 जना, स्वतन्त्र 5 जना, राष्ट्रिय जनमोर्चाबाट 1, नेमकेपाबाट 1 जना सांसद छन्। सांसदहरूले विभिन्न 14 मातृभाषामा शपथ ग्रहण गरेका छन् भने अन्यले नेपाली भाषामा शपथ लिएका छन्।
गएको संसदको कार्यकालमा संविधान कार्यान्वयन र झण्डै 2/3 बहुमतमाथि सत्ता स्वार्थको राजनीतिको भद्दा मजाक नै प्रदर्शन भयो। तत्कालीन नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन चर्चा र आगामी सरकारलाई संविधानभन्दा माथि नसोच्न बाध्य बनाउनमा केन्द्रित रह्यो। मङ्सिर 4 मा सम्पन्न चुनावपछि निर्वाचित माननीयहरूको परीक्षाको घडी औपचारिक रूपमा सुरु भएसँगै कस्तो रहला भावी राजनीतिक अवस्था, यो आम चासोको विषय हो। एक रिपोर्ट। संघीय संसद भवनमा बिहिबार केही नयाँ र केही पुरानै अनुहारले माननीयको औपचारिकता प्राप्त गरे। उनीहरूलाई जनताले चेतावनीमूलक ढङ्गले माननीय बनाएर पठाए पनि अब संसदले कस्ता काम गर्ला? सांसदहरू मन्त्री बन्न कुन हदसम्म पुग्लान् वा सरकार गठनमा कस्तो दृश्य देखिएला? यो चासोको विषय त हो नै, तर शपथपछिका प्रारम्भिक प्रतिक्रियाले नै अबको संसद स्थिर हुँदैन कि भन्ने आशंकाको चाङ चुलिएको छ। गठबन्धनको सरकार बन्ने र सबै पदमा सहमति खोज्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिले नै सत्ता सङ्घर्ष तीव्र बन्ने सङ्केत गरेको छ। सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो। आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष? अब यही गठबन्धनको बन्छ। दाहालले शपथपछि छोटो प्रतिक्रिया दिँदै गठबन्धनको सरकार बन्ने र राष्ट्रपतिदेखि विभिन्न पदमा सहमति खोज्ने भनाइ राखे। उनको यस्तो अभिव्यक्तिले गठबन्धनको सरकार बन्ने सङ्केत त मिलेको छ, तर संसदले स्थायित्व पाउँदैन कि भन्ने आशंका प्रष्टै छ। यता सत्ता गठबन्धनकै अर्को घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ सरकार गठनबारे दिएको प्रतिक्रिया यस्तो छ। तीनटा पार्टीहरूको बिचमा हामीले छलफल चलाउनुपर्छ। जे भए पनि पहिलो कुरा के हो भने यो गठबन्धन कायम रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले त कांग्रेस एमाले मिलेर सरकार गठन गरे राम्रो हुने प्रतिक्रिया नै दिएका छन्। कांग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाए राम्रो हुन्थ्यो, स्थिर हुन्थ्यो, 5 वर्ष ढुक्कै हुन्थ्यो, हामी प्रतिपक्षमा बसेर हामी खबरदारी गर्थ्यौं, हाम्रो चाहिँ चाहना यो। लिङदेन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई जनमत प्रतिपक्षमा बस्न आए पनि आवश्यकता परे सरकारमा सहभागी हुने बताए। हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने जनमत हामीलाई छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठुलो दलका रूपमा हाम्रो पनि एक किसिमको एउटा कुनै ढङ्गले हामीले नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्ने विषयलाई हामीले एकदमै सामान्य छलफलको विषय त बनाएका छौँ। बाँकी हेर्दै जाउँ, किनभने जनमतबाट प्राप्त भएको ठुलो राजनीतिक दलले नै सरकार चलाउने हो। अब सरकारमा सहभागी हुन दलहरू कुनै न कुनै हिसाबले तयार त छन्, तर ठूला भनिएका दलहरू प्राप्त जनमतबाट खुसी हुने बाटो भने पहिल्याउन सकिरहेका छैनन्। उनीहरू सरकारको नेतृत्व पाउने शर्तमा जस्तो सुकै सम्झौता गर्न तयार देखिन्छन्। यद्यपि गणतन्त्र पछिको दोस्रो संसदको कार्यकालमा प्रश्नै प्रश्न तेर्सिएका छन्। पहिलो कार्यकालमा त्यति सुखद अनुभूति गर्न नपाएका आम मतदाता मतपरिणामपछि स्थिरताको खोजी गरिरहेका छन्। जुन बिहिबार सांसदको शपथ कार्यक्रममा देखिएका परम्परा झल्काउने पोसाकदेखि मातृभाषामा शपथ ग्रहण गर्ने सम्मका दृश्यले एकतामा विविधताको सन्देश दिएको छ। अब दल र नेताको शैली जनताले सुधारको अपेक्षा गरेका छन्। के उनीहरूले जनअपेक्षामा परिपक्वता देखाउलान्? यसको निर्क्योल भविष्यले नै गर्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिए। शपथमा पुराना भन्दा नवप्रवेशी र युवा सांसदहरूको उत्साह बेग्लै देखियो। फरक एजेन्डा र प्रतिबद्धताका साथ जनताबाट अनुमोदित भएका यी नयाँ अनुहारको भूमिका संसदको अबको कार्यकालमा कस्तो रहला त? हेरौँ यो रिपोर्ट। मुलुक र जनता प्रति पूर्ण वफादार रही नवनिर्वाचित सांसदहरूले बिहिबार प्रतिनिधि सभामा शपथ ग्रहण गरे। ज्येष्ठ सदस्यका रूपमा राप्रपाका सांसद पशुपति शमशेर राणाले अन्य सांसदहरूलाई शपथ ग्रहण गराए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठदेखि राप्रपाबाट ज्ञानेन्द्र शाही लगायतको उपस्थितिले संसदलाई नयाँ रङ्ग दिएको थियो। नयाँ र युवा अनुहारको बाहुल्यता रहेको यो पटकको संसदमा शपथ ग्रहण गर्दा सांसदहरूमा निकै उत्साह देखियो। एउटा जिम्मेवारी बोधको अनुभूति भएको छ, एउटा गौरवको अनुभूति पनि भएको छ। यो दुईटै र एउटा उत्साहको पनि अब अगाडिको बाटोहरू चुनौतीपूर्ण भए तापनि तिनलाई कसरी सहज बनाउने लगायतका धेरै कुराहरू एकैपटक मानसपटलमा आएको अवस्था छ। तर समग्रमा एउटा उत्साहजनक छ। समग्र कैलाली क्षेत्र नम्बर 1 को विकासको लागि हाम्रो आवाज हुनेछ। त्यस्तै गरेर हाम्रा मेन माग मुद्दा, हाम्रो पार्टीको माग मुद्दा जुन 72 सालका घटनाका आरोपी बनाएर राखिरहेका राजबन्दीहरूको लागि हुनेछ, हाम्रो आवाज उहाँहरूको लागि हुनेछ। हामी इमान्दारीका साथ प्रस्तुत हुनेछौँ। जनताले जुन हामीले जनमत दिएको छ र जुन वाचा हामीले जनता समक्ष गरेका छौँ त्यसप्रति एकदम इमान्दार रहेर मेहनत गरेर कसरी त्यसलाई पुरा गर्ने त्यो भिजन र इफोर्ट लगाएर हामी चाहिँ अगाडि बढ्नेछौँ। शपथ ग्रहणका लागि अधिकांश सांसदहरू राष्ट्रिय पोसाकमा उपस्थित भएका थिए भने केही संस्कृति झल्काउने पहिरनमा उपस्थित थिए। कतिपय सांसदले युवा उमेरमै र पहिलो प्रयासमै संसद प्रवेश पाएका छन्। केही पुस्तान्तरणको नाममा पुराना नेताहरूको वारेस बनेर संसद छिर्ने मौका पाए। विशेष गरी दलगत उम्मेद्वारहरूलाई सरकारमा प्रवेश गर्ने आकांक्षा देखिन्छ भने नयाँ अनुहारहरू एजेन्डा स्थापित गर्नमै जोड दिन चाहन्छन्। हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्दा त्यहाँ नयाँ पनि हुन्छ, नवीनता आउँछ र त्यो चाहिँ बढी स्वाभाविक हुन्छ। त्यसैले यो गठबन्धनको म्यान्डेट हुनुको नाताले अहिले पहिलो पटक प्रधानमन्त्रीको नेतृत्व माओवादी र त्यसबाट कमरेड प्रचण्डले गर्नु स्वाभाविक हुन्छ। यस्तो छ, नेपाली जनताले मलाई लाग्छ धेरै कुरा खोज्नु नै भएको छैन, किनकि धेरै जसो नेपाली जनताहरूको आधारभूत आवश्यकताहरू पनि पुरा भइसकेका छैनन्। मेरो पहिलो मुद्दा त यही नै हुन्छ, हरेक नेपाली जनताले आफ्नो आधारभूत आवश्यकताहरू पुरा गर्नै पर्छ। यो पालिको यो प्रतिनिधिले हामीलाई अझ बढी एकदमै जिम्मेवार पनि बनाएको छ हैन, र विनम्र पनि बनाएको छ। किन भन्दा यो 30औं वर्षदेखिको जुन खालको व्यथिति छ, अब त्यसलाई कसरी सम्बोधन गर्ने, समाधान गर्ने भन्ने नै हाम्रो त्यो हो हैन। अर्को भनेको अब भ्रष्टाचार जुन चाहिँ देशको एउटा क्यान्सरको रूपमा बसेको छ, त्यसको विरुद्धमा चाहिँ संसद तताउने नै। कसैको बहुमत पुग्दैन 14 भोटले हो भनेदेखि हाम्रो मुद्दा र एजेन्डाले उहाँले स्वीकार्नुहुन्छ र सफ्ट कर्नर राख्नुहुन्छ भने जुनसुकैलाई पनि हामी सपोर्ट गर्छौँ। संसदीय राजनीतिमा देखिएका विकृति विसङ्गतिको चिरफार गर्न र राजनीतिलाई सही दिशानिर्देश गर्ने भन्दै संसद प्रवेश गरेका नवप्रवेशी र युवा उम्मेद्वारहरूको उत्साह हेर्न लायक छ। तर आफ्ना एजेन्डा र प्रतिबद्धतामा उनीहरू कसरी प्रस्तुत हुन्छन् त्यो भने समयले देखाउनेछ। यद्यपि पाका सांसदहरूका लागि नवप्रवेशी अनुहार चुनौतीका रूपमा नै रहनेमा आशंका गर्ने ठाउँ छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामपुडा सैनिकका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल गठबन्धन छोडेर आए सहकार्य गर्न सकिने संकेत गरेको छ। बिहिबार बसेको एमाले सचिवालयको बैठकमा अध्यक्ष केपी ओलीले दाहालले गठबन्धन छोडेर आएमा सहकार्य गर्न बाटो खुला राख्नुपर्ने तर्क अघि सारेका छन्। सरकार गठन पेचिलो बन्दै गएका बेला ओलीले सचिवालयको बैठकमा दाहालसँग भएका आकस्मिक संवाद र यस्तै सहकार्यका लागि ढोका खोलेको ब्रिफिङ गरेको बताइएको छ। ओलीले सचिवालयको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गरेका थिए। प्रतिनिधि सभा सदस्यको शपथपछि सरकार गठन प्रक्रिया थप पेचिलो बन्दै गएको छ। उनीहरू सत्ता समीकरणको अन्तिम कसरतमा जुटेका छन्। गठबन्धन बनाएर चुनावमा होमिए पनि अपेक्षाकृत नतिजा पाउन नसकेको माओवादी र गठबन्धनको घेराबन्दीमा परेर पराजय भोगेको एमाले फेरि सत्ता र शक्ति सञ्चयका लागि एक ठाउँमा उभिने संकेत देखाउँदै आएको छ। यस्तोमा विगत लामो समयदेखिका संवादहीनता तोड्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओली बीचको सामिप्यताले फेरि नयाँ तरङ्ग थपेको छ। एक रिपोर्ट। 2077 मा तत्कालीन नेकपा खारेज भएदेखि सँगै नदेखिएका ओली र दाहाल बुधबार राष्ट्रपति कार्यालयमा भलाकुसारी नै गरे। त्यसको भोलिपल्ट शपथ ग्रहणको क्रममा दुवै नेताहरू गफिएका मात्रै देखिएनन्। उनीहरू दिल खोलेरै सुन्तला खाँदै छलफल गरे। गठबन्धनको घेरा तोड्न कसिएका ओलीका लागि यस्ता खाले भेटले कस्तो असर पार्ला त्यसको नतिजा केही समयपछि देखिएला। तर वर्तमान सत्ता गठबन्धनमा शक्ति समीकरणको विषय जटिल बनिरहेका बेला ओली दाहाल बीच देखिएको सामिप्यताले सार्थकता पाउला, गम्भीर प्रश्न खडा भएको छ।
यद्यपि दाहाल भने अझै पनि वर्तमान गठबन्धनकै सरकार बन्ने बताउँदै आएका छन्। शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष? अब यही गठबन्धनको बन्छ। कुनै बेला एक अर्कालाई मानसिक सन्तुलन गुमाएका जस्ता अमर्यादित गाली गर्न पछि नपर्ने दुई नेताहरू 2074 को निर्वाचनमा सत्ता प्राप्तिकै लागि एकै ठाउँमा उभिए, तर उनीहरूको एकता सत्ता स्वार्थमा देखिएको समस्यासँगै टुङ्गियो। यद्यपि त्यसबेला एकताको मुख्य कारण थियो शक्तिमा पुग्ने दुवैको चाहना। शक्तिकै लागि जुट्न र फुट्न पछि नपर्ने यी दुई पात्र फेरि सत्ताकै लागि एकै ठाउँमा नआउलान् भन्न सकिन्न। यो तथ्यलाई पुष्टि गर्न एमाले नेता सुभाष चन्द्र नेमाङले केही दिन पहिला दाहाललाई प्रधानमन्त्री मान्न एमाले तयार रहेको जिकिर गरेका थिए। त्यसपछि शपथ ग्रहणपछि माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा पनि यसको सङ्केत गर्न थालेका छन्। मेरो तर्फबाट प्रचण्ड, गठबन्धनले को भन्छ त्यो पछि थाहा हुन्छ। पहिलो चोटि को भन्नुहुन्छ? प्रचण्ड भने नि त, सुन्नु भएन? प्रचण्डको पहिलो नेतृत्व। नयाँ सरकार निर्माणका लागि राष्ट्रपतिले दिएको समयसीमा घर्कँदै गइरहेका बेला यति बेला दलहरू समीकरण मिलाउन दबावमा देखिएका छन्। यता माओवादी दाहालकै नेतृत्वमा सरकार बनाउन चाहन्छ भने एमाले पनि गठबन्धन फुटाएर सरकारमा सामेल हुने सङ्घर्षमा देखिन्छ। यस्तोमा आगामी सत्ता समीकरण कस्तो बन्ला त्यो त अबको केही दिनभित्रै थाहा हुने नै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडा सैनिकका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। संसदीय दलको नेता चयन भए लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका छन्। पहिलो कार्यकालमै प्रधानमन्त्री बन्ने तयारीमा जुटेका दाहाल सत्ता गठबन्धनमा शक्ति बाँडफाँड र सरकार गठनको विषयमा छलफल गर्न बालुवाटार पुगेको बताइएको छ। छलफलको क्रममै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल समेत थपिएका छन्। गठबन्धनका शीर्ष नेताहरूले सरकारमा आलो पालो गर्ने सहमति नजुटे विपक्षी एमालेसँग मिलेर सरकार गठन गर्ने तयारीमा माओवादी केन्द्र जुटेको छ। यद्यपि गठबन्धन दलहरूबीच नै सरकार गठन गर्ने सहमति जुटेको बताउँदै आइएको छ। सरकार गठनका लागि दलहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय अब 3 दिन मात्र बाँकी छ। गठबन्धनमा प्रधानमन्त्री सहित राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, मुख्यमन्त्री सहित मुख्य संवैधानिक पदमा प्याकेजमा भागभण्डा मिलाउने प्रयास भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समय सीमा तोकेर आइतबार सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गरिसकेकी छन्। तर सत्ता गठबन्धनभित्रका दलहरू भने कार्यकारी प्रधानमन्त्री भन्दा पनि संवैधानिक राष्ट्रपतिमा केन्द्रित भएका छन्। गठबन्धन हुँदा प्राय प्याकेजमै पावर सेयरिङ हुने भएकोले प्रधानमन्त्रीमा मात्रै नभएर दलहरूले राष्ट्रपतिका लागि पनि छलफल अघि बढाएका हुन्, जसका कारण राष्ट्रपति पदको भागभण्डा पेचिलो बनेको छ। एक रिपोर्ट। सरकार गठनको तयारीसँगै राजनीतिक दलहरूले राष्ट्रपति पदका लागि दौडधुप बढाएका छन्। प्रधानमन्त्रीसँगै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पनि प्याकेजमै सहमति गर्ने सत्ता गठबन्धनको तयारी छ। कसको नेतृत्वमा सरकार गठन हुन्छ भन्ने निश्चित नभए पनि दलहरूले पावर सेयरिङका लागि राष्ट्रपति पदका लागि छलफललाई तीव्रता दिएका छन्। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षीय कार्यकाल 29 फागुनमा सकिँदैछ, तर त्यसअघि नै संसदले नयाँ राष्ट्रपति चुन्न सक्ने परिस्थिति देखिएको छ। अघिल्लो कार्यकालमा राष्ट्रपतिको महत्व र भूमिकाको बारेमा सबै राजनीतिक दलहरूले बुझेका छन्। त्यही भएर राजनीतिक दलहरूले प्रधानमन्त्रीमा मात्र नभएर राष्ट्रपतिका लागि पनि मर्हत्य गरिरहेका छन्। जनमत अनुसार सबैभन्दा ठूलो दल कांग्रेसको नेतृत्वमा सरकार गठन हुनुपर्छ, तर अहिले नै कांग्रेस नेतृत्वमा सरकार गठन हुन्छ भन्ने निश्चित भने छैन। सम्भावना हेर्दा प्रधानमन्त्री पाउने दलले राष्ट्रपति पाउने सम्भावना कमै छ, तर सत्ता गठबन्धनका सबै दलले राष्ट्रपति दाबी गर्दै आएका छन्। गठबन्धनको सबैभन्दा ठूलो दल कांग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै पदमा दाबी गरिरहेको छ। प्रधानमन्त्री आफू हुने र राष्ट्रपति पनि आफू निकट व्यक्ति ल्याउने रणनीतिमा कांग्रेस लागेको छ। नभए कांग्रेसले अहिले प्रधानमन्त्री माओवादीलाई दिएर राष्ट्रपति पद आफूसँगै राख्ने चर्चा पनि छ। गठबन्धनका दल एकीकृत समाजवादीले भने प्रधानमन्त्री दाबी नगर्ने र राष्ट्रपति नछोड्ने अडान राखेको छ। यद्यपि कांग्रेस नेताहरू 10 सिट जितेको एकीकृत समाजवादी होइन, 32 सिट जितेको माओवादी केन्द्रलाई पनि राष्ट्रपति पद छाड्न तयार देखिएको छैन। को छन् त राष्ट्रपतिको दौडमा? राष्ट्रपति कसको भागमा पर्छ भन्ने निश्चित भइ नसके पनि आकांक्षीले दौडधुप भने गरिरहेका छन्।
राष्ट्रपतिका लागि कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता चलनाथ खनालले प्रयत्न गरिरहेका छन्। त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, पूर्व सभामुख द्वै अग्निप्रसाद सापकोटा र कृष्णबहादुर महरा तथा उपराष्ट्रपति नन्दबहादुर पुन समेत राष्ट्रपतिको दौडमा छन्। संविधानमा राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था छ। त्यसैले देशको तेस्रो राष्ट्रपति पुरुष वा महिला को बन्नान् भन्ने चासो देखिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्रले पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गर्ने भएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहाल विरुद्ध संसदीय दलको नेतामा अन्य नेताहरूले दाबी नगरेपछि उनी सर्वसम्मतिले दलको नेता चयन हुने भएका हुन्। बिहिबार पार्टी कार्यालय पेरिस टाडामा बसेको पदाधिकारी बैठकले दाहाललाई दलको नेता चयन गर्ने निर्णय गरेको हो। उनी बिहिबार नै बस्ने संसदीय दलको बैठकले दलको नेतामा चयन भएका हुन्। प्रमुख सचेतकमा हितराज पाण्डे चयन हुने भएका छन्। त्यस्तै बैठकले राष्ट्रिय सभा सदस्य दलको नेतामा नारायण काजी श्रेष्ठलाई चयन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा सदस्यको शपथ लिएपछि बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले पदबाट राजीनामा दिने भएका छन्। प्रतिनिधि सभा सदस्यका लागि पद तथा गोपनीयताको शपथ लिएसँगै प्रदेश मुख्यमन्त्रीको रूपमा कार्यभार सम्हाल्दा संवैधानिक जटिलता सृजना हुने भन्दै पाण्डेले पदबाट राजीनामा दिने भएका छन्। बिहिबार संघीय सांसदको शपथ लिएसँगै उनको भूमिका प्रदेशको मुख्यमन्त्री र प्रतिनिधि सभा सदस्यको रूपमा रहने भएपछि उनले राजीनामा दिने भएका हुन्। मुख्यमन्त्री पदबाट राजीनामा नदिई प्रतिनिधि सभा सदस्यको शपथ लिएपछि उनको चर्को आलोचना भइरहेको छ। प्रदेश सरकारको प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद शर्मा खनालले पाण्डेले शुक्रबार पदबाट राजीनामा दिने बताएका छन्। मुख्यमन्त्रीले प्रदेश प्रमुख समक्ष राजीनामा बुझाएपछि नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुनेछ। पाण्डेले 2078 कार्तिक 11 गते प्रदेशको मुख्यमन्त्रीको रूपमा जिम्मेवारी सम्हालेका थिए। पाण्डे नेकपा एकीकृत समाजवादीको केन्द्रीय उपाध्यक्ष समेत हुन्। प्रदेश सभा सचिवालयले सांसदको शपथ नयाँ अधिवेशनको कार्यसूची तय गर्न शुक्रबार नै सर्वदलीय बैठक आह्वान समेत गरेको छ। हामी निरन्तर न्युजमा छौं। सिरियल किलर फ्रान्सेली नागरिक चार्ल्स सोब्राज आज पनि चार्ल्स सोब्राजलाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। उनलाई आज केन्द्रीय कारागारबाट अध्यागमन विभाग लैजाने तयारी गरिएको थियो, तर अध्यागमनले जिम्मा जमानीमा छोड्ने भएपछि सोब्राजले रिहा हुन नमान्दा आज भने कारागारमै बस्ने भएको बताइएको छ। उनी आज केन्द्रीय कारागारमा पाहुनाका रूपमा बस्नेछन्। सोब्राजलाई जिल्ला अदालत भक्तपुरले 28 मङ्सिर 2032 भएको अमेरिकी नागरिक कोन्नी जो ब्रोन्चिच र त्यसको 3 दिनपछि भएको क्यानेडियन नागरिक क्यारियरे लरेन्टको हत्या अभियोगमा सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। बैतडीको सुर्नया गाउँपालिका 2 गुवानी घर भई कृष्ण माविमा पढाउँदै आएका शिक्षक धनबहादुर विष्टको हत्यामा संलग्न अभियुक्त सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीले बिहिबार पत्रकार सम्मेलन गर्दै हत्याका अभियुक्तलाई सार्वजनिक गरेको हो। बैतडीको पुर्सौडी नगरपालिका 3 नुवादेव घर भएका प्रजा बोहरा र विमला बोहरालाई प्रहरीले सार्वजनिक गरेको छ। उनीहरू दुवैजना श्रीमान श्रीमती रहेका छन्। विमला बोहरा कृष्ण मावि पाटनको छात्रावास बस्दै आएको बताइएको छ। कम्प्युटर डिप्लोमा 4औं वर्षमा अध्ययन गरिरहेकी उनीमाथि शिक्षक विष्टले पौष 1 गते राति अभद्र व्यवहार गरेको र त्यसको झोकमा उनका श्रीमान प्रजा बोहराले शिक्षक विष्टलाई मुक्का हानेर ढलाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। शिक्षक विष्टको शव पौष 2 गते दिउँसो फेला परेको थियो। घटनाका अभियुक्तमाथि थप अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक शाहीले जानकारी दिएका छन्। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता अभाव भएको भन्दै 2 वर्ष अघिदेखि राष्ट्र बैंकले कर्जा लगानीमा रोक लगाएपछि बैंकहरूले कर्जा लगानी नगर्दा व्यवसायी समस्यामा परेका छन्। तर गाउँघरमा गठन हुने समूहले भने सानो पुँजीमा पनि काम गर्न सहज भएको छ। एक रिपोर्ट। बर्दियाको गाउँ गाउँमा अहिले महिला समूहहरू भेट्न सकिन्छ।
ब्याङ्कहरूले स्थानीय स्तरमा कर्जा लगानी रोक लगाएपछि यस्ता समूहहरू गाउँघरमा धेरै गठन हुन थालेका छन्। करिब 30 महिलाहरू मिलेर समूह गठन गर्ने र मासिक रूपमा गरिने बचतबाट नै समूहकै महिलाहरूलाई लगानी हुने भएकाले त्यस्ता समूहप्रति महिलाहरू आकर्षित भएका हुन्। सानो सानो व्यापार गर्नका लागि घर जग्गा नै धितो राखेर ब्याङ्कबाट ऋण लिनुभन्दा आफूले खोलेकै समूहमा ऋण लिएर व्यवसाय गर्न सहज भएको छ। देश विदेश नजानको लागि आफ्नै गाउँमा केही गर्नको लागि 20,000 रुपैयाँ दिनुभएको थियो। त्यसपछि मैले कुखुराको खोले फ्रेस हाउस खोले। गाउँघरमा महिलाहरूको समूह गठन भएपछि मासिक रूपमा संकलन हुने रकमले सस्तो ब्याजमा लगानी समेत गरिन्छ। यति बेला ब्याङ्कमा ब्याज दर बढेर आकाश छुँदा समेत गाउँघरका समूहहरूले वार्षिक 10% ब्याज लिएर समूहमा नै लगानी गर्ने गरेका छन्। आफ्नै दिदी बहिनीलाई सानो काम गर्न र आफ्नै परिश्रममा उभिनका लागि समूहले निकै फाइदा भएको स्थानीय महिलाहरूको भनाइ छ। समूह गठन गर्नु नै पहिला भन्दाखेरि अब एक त हामी निम्न स्तरको, त्यसपछि नि दलित महिलाहरूलाई एकदम राम्रो हो। आयस्ता अब वृद्धि गर्ने, कसैलाई त 1 किलो चामल पनि खान नसक्ने त्यस्तो महिलाहरू नि हुनुहुन्छ। कोही अब दीर्घ रोगीहरू हुनुहुन्छ, कोही एकल महिला हुनुहुन्छ। उहाँहरूलाई अब यसमा समूह बसेर धेरै कुराहरू सिकाइए। गाउँघरमा भएका समूहलाई कतिपय संघ संस्थाहरूले समेत सहयोग गरिरहेका छन्। समूह गठन गरेर महिलाहरूलाई आय आर्जन गराउन बर्दिया जिल्लामा केही संस्थाहरू समेत सक्रिय भएर लागेको छ। विशेष गरी दलित महिलाहरूलाई आय स्तरमा अभिप्रेरित गराउने उद्देश्यले बडैयाताल गाउँपालिका र गुलेरिया नगरपालिकामा 2 दर्जन समूह मार्फत उनीहरूको जीविकोपार्जनका लागि संघले सचेतनामूलक कार्यक्रम चलाइरहेको छ। गठन भएका समूहमध्ये केही समूहलाई आर्थिक सहयोग समेत गरेको छ। सिजनको बेलामा सबै सदस्यहरूले मिलेर घण्टे काम गर्ने, 1 घण्टा काम गरे बापत 2500 3000 लिने गरेको छ। त्यसले गर्दा पनि आफ्नो बचत बढाउने र आफ्नो समूहलाई चाहिँ अलिकति बलियो गराउने, आर्थिक रूपमा बलियो गराउने र समूहको सदस्यहरूले आफैले पैसा लाने र सानो व्यवसायहरू सुरु गरिराख्नु भएको छ। त्यसले गर्दा पनि एकदमै फाइदा भएको छ। जे होस्, ब्याङ्कहरूले तरलताका कारण कर्जा लगानीमा रोक लगाउँदा ठूला व्यवसायलाई मार परेको छ नै, तर गाउँघरमा सानो कर्जामा व्यवसाय सुरु गर्न भने सहज भएको छ। लामो समयदेखि कर्जा लगानी बन्द भएका कारण प्रभावित भएका स्थानीय व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूलाई समूहहरूले केही मात्रामा भए पनि राहत दिने प्रयास गरेका छन् भने बैंक वित्तीय संस्थासम्म पुग्न नसकेका स्थानीयहरूलाई पनि त्यस्ता समूहहरूले समेट्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। न्युजहरू अब बिजनेस न्युज। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको अर्थतन्त्रले गम्भीर चुनौतीको सामना गरिरहेको बताएकी छन्। स्वदेशी उत्पादनको प्रदर्शन र बजारीकरण गर्ने उद्देश्यका साथ बुटवलमा 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि तथा पर्यटन महोत्सव उद्घाटनका क्रममा राष्ट्रपति भण्डारीले व्यापार घाटा बढेको, आयात नियन्त्रण नभई झनै विस्तार भएको र मुद्रा सञ्चितिमा चाप परेको बताएकी हुन्। राष्ट्रपति भण्डारीले राज्यको ढुकुटीमा आफ्नो परिश्रमबाट कर तिर्ने उद्यमी र किसानलाई पनि राज्यले सेवा सुविधा उपलब्ध गराउनु पर्ने भन्दै यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्नु जरुरी रहेको उनले बताइन्। यस्ता प्रदर्शनले उद्योगी व्यवसाय बीच अनुभव आदान प्रदान गर्न र महिला उद्यमीको संख्या वृद्धि गर्न सहयोग पुग्ने विश्वास समेत व्यक्त गरेकी छन्। आयोजकका अनुसार 7 गतेबाट सुरु भएको कृषि प्रविधि तथा पर्यटन महोत्सवमा उद्योग, खाद्यान्न, गार्मेन्ट, कृषि तथा सूचना प्रविधि सहितका 450 वटा भन्दा बढी स्टल राखिएका छन्। सो प्रदर्शनी पुस 17 गतेसम्म चल्नेछ। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक सामान्य रहेको छ। शेयर बजार परिसूचक नेप्से आज 0.01 अङ्कले घटेर 1867.21 बिन्दुमा झरेको छ। बिहिबार अन्य म्युचुअल फन्ड र बैंक समूहको शेयर सामान्य बढेको छ भने अरू समूहको शेयर सामान्य घटेको छ। कारोबार रकम भने बिहिबार बढेको छ। 247 वटा कम्पनीको 31,11,000 किता शेयर 1,11,97,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 14,79,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। बिहिबार सबैभन्दा धेरै आँधीखोला लघुवित्तको शेयर 7.5% र बलिफी हाइड्रोको शेयर
5.5%ले घटेको छ। सृजनशील लघुवित्त र धौलागिरी लघुवित्तको शेयर 10% तथा आदर्श लघुवित्त र कालिका पावरको शेयर 8% भन्दा धेरैले बढेको छ। बिहिबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको मूल्य तोलामा 300 र चाँदीको मूल्य तोलामा 500 रुपियाँले बढेको हो। बढेको मूल्यसँगै छापावाल सुनको बजार मूल्य प्रतितोला 1,01,500, तेजाबी सुनको मूल्य 1,01,000 र चाँदीको मूल्य 1,405 रुपियाँ कायम भएको छ। बुधबार छापावाल सुनको प्रतितोला मूल्य 1,01,200, तेजाबी सुनको मूल्य 1,07,000 र चाँदीको मूल्य 1,400 रुपियाँ प्रतितोला थियो। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। झापाको चन्द्रगढीमा करिब 2 दशकपछि अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिता हुने भएको छ। झापाको पुरानो र एकमात्र स्थायी रङ्गशाला मेची रङ्गशालामा यही फागुन अन्तिम सातादेखि भद्रपुर झापा गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिता हुने भएको हो। गोल्ड कप मूल आयोजक समितिले बिहिबार भद्रपुरमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिता फागुन अन्तिम सातादेखि सञ्चालन गर्ने तयारी गरिएको जानकारी गराएको थियो। आयोजकका अनुसार अहिले अखिल नेपाल फुटबल संघ एन्फासँग छलफल भइरहेको र चाँडै नै प्रतियोगिता सम्बन्धी मिति तय हुनेछ। 2061 सालमा भएको त्रिभुवन गोल्ड कपपछि चन्द्रगढीमा राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता हुन सकेको थिएन। भद्रपुर नगरपालिकाको संरक्षणमा पहिलो पटक हुन लागेको भद्रपुर झापा गोल्ड कपमा ए डिभिजन क्लबसहित विदेशी टोलीको सहभागिता रहनेछ। भद्रपुर नगरपालिकाले चालु आर्थिक वर्षमा गोल्ड कपका लागि 30 लाख रुपैयाँ बजेट छुट्याएको छ। प्रतियोगितामा नेपालका ए डिभिजन क्लबहरूसहित विदेशी टोलीसहित 10 टिमको सहभागिता रहनेछ। गोल्ड कपको विजेता टिमले नगद 13 लाख र उपविजेताले नगद 7 लाख रुपैयाँ पाउने आयोजकले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अन्त्यमा पुनः हेडलाइन्स। सांसदहरूको शपथ ग्रहणमा देखियो बेग्लै रौनक। ज्येष्ठ सदस्य राणाले गराए 270 सांसदलाई शपथ। संसदमा जनताको सशक्त आवाज बन्ने नयाँ सांसदहरूको हुटहुटी। पाका सांसदहरूका लागि नवप्रवेशी सांसद बन्लान् त चुनौती। हामी इमान्दारीका साथ प्रस्तुत हुनेछौँ। जनताले जुन हामीले जनमत दिएको छ। सरकार गठन प्रक्रिया थप पेचिलो बन्दै गठबन्धन दलहरू आन्तरिक छलफलमा व्यस्त। एमाले पनि सत्ताका लागि अन्तिम प्रयत्नमा। मेरो तर्फबाट प्रचण्ड, गठबन्धनले को भन्छ त्यो पछि थाहा हुन्छ। नयाँ सरकार गठनको आह्वानसँगै तेस्रो राष्ट्रपति को बन्ला भन्नेमा बढियो चासो। सत्ता गठबन्धनभित्रै आकांक्षी धेरै हुँदा व्यवस्थापनमा कठिनाई।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।